My name is Pooja Thapa. Namaste, my name is Pushpa Ale. Namaste, my name is Ajmira. Welcome to Vivek Thapa YouTube channel. Hello guys, welcome to Vivek Thapa YouTube channel. Ani hami chha aaja 2 pm kole pahila khaera sakne competition garaudai chhau baini haru ma. La aba game chai aba start huncha hai ta. त्यो भ्याइसी मात्रै पानी हान्न पाउँछ पसिनै पसिना भइसक्यो पूजाको त बिस्तारै खाऊ है बिस्तारै पानी खान्छु पिरो भयो ल पिरो भयो आजुमीले चाहिँ भ्याउन लागेको छ पुष्पाले नि अनला कम्पिटिसनमा छ है आजुमी र पूजा चाहिँ ए के रे आजुमी र पुष्पा चाहिँ सिले के पार्नु भयो त्यो फिनिश पार्नु भयो पुरै ल पूजाले चाहिँ अब हातले खान स्टार्ट गरिरहेको छ ओके एन्ड द विनर इज आजुमी पुग्न पाइन है पुग्न पाइन ओके सेकेन्ड इज पुष्पा एन्ड द थर्ड इज पूजा कस्तो भयो पिरो भयो सिमीले खानै पाएन नि त के गर्ने पानी खाओ अब मिठो भयो ओके यति नै थियो हाम्रो आजको 2 पीएम च्यालेन्ज जसमा चाहिँ आजुमी फर्स्ट पुष्पा सेकेन्ड र यता पूजा चाहिँ थर्ड भएको थियो र कस्तो लाग्यो यो भिडियो लाइक शेयर कमेन्ट गर्दिन नबोल्नुस् होला अनि अनि यो च्यानललाई चाहिँ हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला यस्तै यस्तै इन्टरटेनमिङ भिडियो म फेरि पछि पछि ल्याउने गर्दछु प्लस थैंक यू फर वाचिंग आवर भिडियो गाइस लाइक एन्ड मे लाइक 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 बाय बाय सी यू इन द नेक्स्ट एपिसोड